यस भिडियोमा प्रति साथीहरू तपाईँले आफ्नो टिकटक अकाउन्टमा अपलोड गरेको भिडियो अरूले डाउनलोड गर्न नमिल्ने कसरी बनाउनु यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, सब्सक्राइबको बटन छ, सब्सक्राइबको बटनलाई टच गरी घन्टीलाई पनि अरूमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईँले तुरन्त पाउनुहुनेछ। तपाईँले अपलोड गरेको तपाईँको टिकटक अकाउन्टको भिडियो अरूले डाउनलोड गर्न नमिल्ने कसरी बनाउने त हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि प्रोफाइललाई टच गर्नुहोला। प्रोफाइललाई टच गरिसकेपछि यहाँमाथि थ्री लाइन देख्नुभएको छ, यहाँ टच गर्नुहोला। त्यसपछि सेटिङ एन्ड प्राइभेसी, त्यसपछि तपाईँ प्राइभेसीमा टच गर्नुपर्ने हुन्छ। अब तपाईँले थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड भनेर, यहाँ तपाईँलाई अन छ। अहिले यो अन हुँदा चाहिँ साथीहरू तपाईँको टिकटकमा भएको भिडियो सबैले डाउनलोड गर्न सक्छ। अब तपाईँले डाउनलोड गर्न नमिल्ने बनाउनका लागि चाहिँ साथीहरू तपाईँले यहीँ टच गर्नुहोला डाउनलोडमा। डाउनलोडमा टच गरिसकेपछि यो बुलेटिकमालाई तपाईँले कालो बनाइदिनु पर्ने हुन्छ, या कि तपाईँले अफ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ एकचोटि ब्याग जानुहोला, अघि यहाँनिर तपाईँले अन देख्नुभएको थियो, अहिले अफ देखिसक्नु भएको छ। अब तपाईँको टिकटक अकाउन्टको भिडियो कसैले पनि डाउनलोड गर्न सक्दैन। अब तपाईँ सिधै ब्याग जानुहोला। यति नै हो साथी तपाईँले सेटिङ गर्नुपर्ने।